प्रचण्ड पनि के हुन्, राष्ट्रघाती हुन् कि देशद्रोही हुन् कि के हुन् भन्ने कुरो नेपाली नागरिकले बुझेका छन्। तपाईँले ल्याउनु भयो होला, गणतन्त्र ल्याउनु भयो, धर्मनिरपेक्षता ल्याउनु भयो, यसले के हामीलाई प्रतिफल दियो? म प्रश्न गर्न चाहन्छु प्रचण्डज्यूलाई। जनतालाई दिग्भ्रमित गराउनका निमित्त कहिले प्रजातन्त्र भनियो, कहिले लोकतन्त्र भनियो, कोही गणतन्त्र भनियो। शेरबहादुर देउवा प्रचण्डज्यूहरूलाई चाहिँ नेपाली अनुहारका विदेशी एजेन्टहरू जो शेरबहादुर देउवा भन्दा चाहिँ 1000 गुणा बढी सक्षम र इन्टेलेक्चुअल मैले सागर ढकाल सरलाई भेटेँ र उहाँ जस्ता युवाहरू चाहिँ अब देशैभरिबाट चाहिँ यी राष्ट्रघाती दलालहरूको विरुद्धमा चाहिँ उत्रिनुपर्छ, उनीहरूको विरुद्धमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ र अब हामीले हाम्रो देशलाई चाहिँ साँच्चैकै नेपाल जस्तो, हाम्रो देशलाई स्विजरल्यान्ड जस्तो, युके जस्तो, युएस जस्तो होइन कि नेपाललाई नेपाल जस्तो बनाउनुपर्छ। र तपाईँहरू चाहिँ राजनीतिबाट अब सन्यास लिनुहोस्, नाति नातिना खेलाउनुहोस्। त्यो प्रधानमन्त्री पदलाई म सम्मानीय भन्दैछु। मैले बारम्बार भन्दै आएको चाहिँ शेरबहादुर देउवा डोन्ट डिजर्भ टु बी आवर प्राइम मिनिस्टर। श्रीलङ्का त एउटा उदाहरण मात्र, तपाईँहरूको हालत त्योभन्दा बत्तर हुनेवाला छ। जे सही छ त्यसलाई सही, जे गलत छ त्यसलाई गलत भन्ने मेरो चरित्र हो। रगत उम्लेर नै हामी लागेका 19-20 वर्षको चाहिँ एउटा देशभक्त नागरिक, एउटा विद्यार्थी छु। म आफै पनि हजुरको लगभग 25-26 पटक हिरासतमा परिसकेको छु। पछिल्लो 4-5 वर्षमा राष्ट्रियताकै मुद्दामा लडिरहँदाखेरि हजुर हामीले चाहिँ केही वर्ष अगाडिदेखि आफ्नो यात्रा चाहिँ जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने चाहिँ मूल ध्येयका साथ चाहिँ हामीले हाम्रो यात्रा तय गरेका थियौँ। त्यतिखेर थुप्रै साथीहरू हुनुहुन्थ्यो, आज उहाँहरू विभिन्न राजनीतिक दल पार्टीहरूमा हुनुहुन्छ। तर हामीलाई चाहिँ के लाग्यो भन्नुहुन्छ भने यो देशको राष्ट्रपति भनेको एउटा स्वाभिमानी हुनुपर्छ, जसले राष्ट्रको हितमा निर्णय लियोस्, राष्ट्रको स्वार्थ विपरीतमा विदेशी शक्तिको स्वार्थ परिपूर्ति गर्नका निमित्त होइन कि हाम्रो देशको हितका निमित्त। विदेशीको स्वार्थ भनेको त्यो तेस्रो चौथो प्रायोरिटीमा आउँछ। सबैभन्दा अगाडि यो हाम्रो देशको हितमा छ कि छैन, यो आर्थिक समृद्धिका हाम्रा जुन लक्ष्य छ त्यो परिपूर्ति गर्नका निमित्त चाहिँ यसले कति हजुरको प्रतिफल पुर्याउँछ भन्ने यस्ता कुराहरूलाई विश्लेषण गरेर निर्णय गर्ने खालको नेतृत्व चाहिन्छ। तर 46 सालको आन्दोलनपछि पञ्चायत अन्त्य भइसकेपछि यस्तो कुनै पनि निर्णय देखिएन जुन नेतृत्व तहबाट चाहिँ राष्ट्रको हितमा लिएको होस्। बरु रातारात सङ्कल्प प्रस्तावको नाममा नेपाली जनतालाई दिग्भ्रमित गरेर महाकाली सन्धि पास गरियो। रातारात राष्ट्रघाती एमसिसी जुन हाम्रो पञ्चशीलको सिद्धान्तको विपरीतमा छ। यो अहिले सेनाले बुट बजार नै भन्ने कुरालाई होइन, सेनाले हजुरको यहाँ बुट बजार छ लगायतका कुराहरू, यो केही विषयहरू अतिरञ्जित गरिएको, त्यो कुरामा हामी प्रवेश गर्नै पर्दैन। हामी एउटा पञ्चशीलको सिद्धान्त मान्ने, हामी असंलग्न परराष्ट्र नीति हाम्रो परराष्ट्र नीति छ। त्यसै कारणले गर्दा यो हाम्रो नीतिको विपरीत छ। नीतिको विपरीत भएपछि अरू कुरै गर्नु परेन। यो हाम्रो राष्ट्र हितमा छैन। देश विकासको लागि उहाँदेखि अनुदान आउँछ भने नीतिलाई के कुरा आएर हेर्नुहोस्, अनुदानको लागि के हामीले हाम्रो स्वाभिमान, नेपाल आमाको अस्मिता बेचिदिने, नेपाल आमाको सार्वभौम सत्ता बेचिदिने? अनुदानको नाममा चाहिँ अब हामीले हाम्रो देशको हजुरको अस्तित्वसँग चाहिँ खिलवाड गर्ने हो त, कम्प्रोमाइज गर्ने हो त? यो पनि त ठुलो प्रश्न छ नि त। यदि धेरै सबै कुरा सोचेर हिजो प्रधानमन्त्री देउवालाई अट्याक गर्न खोज्नु भएको? हजुर, यो सबै कुरा सोचेर प्लान थियो अथवा हाम्रा 3 मूल एजेन्डाहरूका साथ हामी चाहिँ प्रस्तुत भएको स्वतन्त्र नेपाली नागरिकको हैसियतले सम्मानीय प्रधानमन्त्रीज्यू समक्ष त्यो प्रधानमन्त्री पदलाई म सम्मानीय भन्दैछु। मैले बारम्बार भन्दै आएको चाहिँ शेरबहादुर देउवा डोन्ट डिजर्भ टु बी आवर प्राइम मिनिस्टर। उहाँ हाम्रो प्रधानमन्त्री भन्ने लायकको पात्र नै होइन। जनताले बनाएको छ उहाँलाई। हेर्नुहोस्, उहाँ जनताले पुरै वैधानिक रूपमा बनाएको होइन। सर्वप्रथम त शेरबहादुर देउवाका हरेक निर्णय पछाडिबाट उहाँका श्रीमती अर्धाङ्गिनीले गर्नुहुन्छ। जुन चाहिँ अमेरिकाको इसारामा, जुन चाहिँ अमेरिका र तपाईँको युरोपियन युनियनको चाहिँ स्वार्थ परिपूर्ति गर्नका निमित्त चाहिँ आर्जु राणा देउवाको मार्फत चाहिँ शेरबहादुर देउवालाई कठपुतली बनाएका छन्। यही स्लोगन युरोपियन युनियनसँग बिहा भयो, तपाईँको अमेरिकासँग एउटा चाहिँ मध्यस्थकर्ताको हिसाबमा भयो भन्नेमा आरोप त्यही ल्याउन पर्ने। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने आज जुन इसाईकरणको ठुलो अभियान यो देशमा चलिरहेको छ आइएनजिओ एनजिओ मार्फत, जुन देशमा विभिन्न राष्ट्रघाती गतिविधिहरू चलिरहेको छन्, त्यसको मूल नेतृत्व भनेको तपाईँको ब्याकग्राउन्डमा हेर्नुहुन्छ भने प्रष्ट रूपमा त आउनु भएको छैन। आर्जु राणा देउवा हुनुहुन्छ। देशका लागि विकास भएन, आयोजना आएन देशका लागि। त्यस्तै एनजिओ आइएनजिओको काम के हो भन्नुहुन्छ भने ह्युमन राइटका मुद्दाहरूमा, तपाईँका सिभिल राइटका मुद्दामा, एजुकेसन, हेल्थ, सबै एनजिओका आफ्नो एउटा सर्टेन एउटा अब्जेक्टिभ हुन्छ। त्यो अब्जेक्टिभलाई इस्टाब्लिस गर्नका निमित्त, सोसाइटीमा फुलफिल गर्नका निमित्त त्यो अर्गनाइजेसनले काम गर्ने हो। तर यहाँ 90% इन्टरनेसनल नन गभर्मेन्टल अर्गनाइजेसनहरू चाहिँ पोलिटिकल मिसनको रूपमा युरोपियन युनियनको स्वार्थभित्र आएर, अमेरिकाको स्वार्थभित्र आएर चाहिँ आइएनजिओहरू चाहिँ यहाँ सक्रिय छन्। र यसको सबैभन्दा ठुलो उदाहरण म दिन चाहन्छु। नेपालमा पछिल्लो 10-15 वर्षदेखि पोलिटिकल मिसन जुन चाहिँ हामीले प्रष्ट रूपमा देखेको छौँ, इसाईकरण।
हातमा पैसा दिएर तपाईँको हिन्दूहरूलाई बुद्धिस्टहरूलाई किराँतीहरूलाई भ्रमित गरेर धर्म परिवर्तन गर्न खोजिँदैछ र अरू थुप्रै यस्ता उदाहरणहरू पनि छन्। त्यसै कारणले गर्दा चाहिँ अब एसपिपीकै उदाहरण म तपाईँलाई दिन चाहन्छु। एसपिपीको हजुरको मुद्दा त अब भइसक्यो भनेर त स्पष्ट रूपमा नेतृत्व तहबाट चाहिँ जनताले सम्बोधन गर्नुभएको हो। तर अहिलेसम्म पनि कूटनीतिक तहबाट यदि हो भने संयुक्त राज्य अमेरिकालाई कूटनीतिक तहबाट पत्रचार किन उहाँहरूले गर्न सक्नुभएको छैन, किन पत्रचार गर्ने ल्याकत राख्न सक्नुभएको छैन, यो सबैभन्दा ठुला आज हाम्रो नेतृत्व तहहरूलाई प्रश्न हो। अर्को के हो भन्नुहुन्छ भने एमसिसीको जुन व्याख्यात्मक घोषणा भन्नुभयो, महाकाली सन्धिमा पनि सङ्कल्प प्रस्ताव भनेर भन्नुभएको थियो। त्यो सङ्कल्प प्रस्तावको औचित्य के थियो त? जसरी महाकाली सन्धिमा सङ्कल्प प्रस्तावको कुनै औचित्य थिएन, जनतालाई दिग्भ्रमित गर्ने नै त्यो सङ्कल्प प्रस्तावको औचित्य थियो, त्यो सेम रणनीति चाहिँ एमसिसीमा पनि प्रयोग गरिएको हो भन्ने चाहिँ हामी देशभक्त नेपाली जनताहरूको मान्यता रहेको छ। यत्रो दिनसम्म चाहिँ तपाईँले कहाँ जानुभयो त? किन होइन यस्तो छ, एमसिसी पास हुन्जेलसम्म तपाईँ हराउनु भयो, एसपी पनि कहिले पास हुन्जेलसम्म हराउनु भयो, हिजो एट्याक किन गर्नुभयो? होइन एसपिपीमा पनि हामी सडकमै थियौँ। यहाँ के छ भने हामी अलिकति फरक गर्दाखेरि मात्र मिडियाले अब अटेन्सन दिने गर्नुहुन्छ। मिडियाले हामीलाई अटेन्सन दिएपछि मात्र जनता समक्ष चाहिँ हाम्रा कुराहरू पुग्ने गर्छन्। त्योभन्दा अगाडि पनि हामी माइती घरमण्डलामा बानेश्वरमा बारम्बार नेतृत्वहरूलाई दबाब दिँदै आइरहेका थियौँ। तर हजुरको मिडियाहरू कभरेज गर्नलाई एमसिसी पास हुन्छ त बिकिसके, तपाईँले त बिकिसक्नु भन्ने आरोप पनि लाग्यो। होइन हामी बिकेका छैनौँ, हामीले एकदमै जोरदार प्रयास गरेका थियौँ र अहिले पनि हाम्रो जुन संयुक्त नागरिक आन्दोलन छ, यो नागरिक आन्दोलनका मैले भनिसकेका छु 3टा मुख्य उद्देश्य रहेका छन्। नागरिक विधेयकका जुन 2टा राष्ट्रघाती प्रावधान छन्, अङ्गीकृत नागरिकतालाई चाहिँ तत्काल हजुरको विवाह गर्ने बित्तिकै समयावधि नतोकिकन नागरिकता दिने र अर्को भनेको चाहिँ हजुरको जुन एउटा संरक्षक राखेर चाहिँ वंशजको आधारमा चाहिँ बुवा आमाको अत्तोपत्तो नभए पनि राष्ट्रिय तथ्याङ्कमा उहाँहरूको चाहिँ नाम नभए पनि चाहिँ उहाँहरूलाई चाहिँ वंशजको आधारमा नागरिकता दिने भन्ने दुई चाहिँ खुला सिमानाको कारणले गर्दा, भारतको इन्टेन्सनको कारणले गर्दा र हाम्रो भूराजनीतिक अवस्थालाई विश्लेषण गर्ने हो भने यो 2टा प्रावधान चाहिँ राष्ट्रिय स्वार्थ र हित विपरीत छ। त्यो कारणले गर्दा यो 2टा प्रावधान चाहिँ खारेज गरिनुपर्छ। अर्को एसपिपीको जुन हजुरहरूले जनताले त दिग्भ्रमित गर्नुभयो, यो वास्तविकता हो भने चाहिँ संयुक्त राज्य अमेरिकालाई चाहिँ नेतृत्व तहबाट पत्रचार गरिनुपर्छ। राष्ट्रघाती एमसिसीलाई चाहिँ हामी दिग्भ्रमित भएका छैनौँ, यसलाई खारेज गरिनुपर्छ। होइन भने चाहिँ प्रधानमन्त्री स्तरबाट नै तपाईँको 2 तहबाट छलफल गरेर जनतालाई स्पष्ट गरिनुपर्छ भन्ने हाम्रो 3टा रगत उम्लिएर नै हामी लागेका हौँ। हेर्नुहोस्, हामीले बारम्बार सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्ने प्रयत्न गऱ्यौँ तर हामीले भेट्न पाएनौँ। यहाँ राप्रपाले भेट्न पाउँछ, यहाँ नेपाली काङ्ग्रेसले, नेपाल कम्युनिस्ट पार्टीले भेट्न पाउँछ, अरू थुप्रै पार्टीले भेट्न पाउँछन्, तर हामी त कुनै पार्टीमा आबद्ध छैनौँ, कुनै सामाजिक अभियानमा आबद्ध छैनौँ। हामी नागरिक हौँ नि। गणतन्त्र भनेको के हो त? जुन तपाईँको एक्सेस हिजोको दिनमा चाहिँ नेतृत्व तहसँग जनताको थिएन, त्यो एक्सेसलाई चाहिँ हजुरको इस्टाब्लिस गर्नका निमित्त गणतन्त्र ल्याइएको होइन त। आज हामीहरूले नागरिकले हाम्रो समस्या, हाम्रो पीडा हाम्रा प्रतिनिधिहरूलाई राख्न सक्दैनौँ भने के को गणतन्त्र? गणतन्त्रको औचित्य के हो त? प्रधानमन्त्री देउवालाई के गर्ने योजना थियो? तपाईँले त्यही आवाज आक्रोश मात्रै व्यक्त गर्न सक्नुभयो, एट्याकै गर्ने योजना थियो? होइन थिएन। हामीले एउटा सन्देश चाहिँ के दिन खोजेको हो भने यदि नेपाली नागरिकले चाह्यो भने चाहिँ तपाईँको 1 मिटर नजिक आएर पनि तपाईँको जेट सेक्युरिटी तोडेर जेसुकै पनि गर्न सक्छन् है, नागरिकले जेसुकै पनि गर्न सक्छन् भनेर उहाँलाई एउटा हामीले सन्देश दिन पनि खोजेको हौँ। तर हिजोका हाम्रो कार्यक्रम हिंसक थिएन। हेर्नु, हामी पनि एउटा एजुकेटेड सिभिलाइज नागरिकहरू, त्यो हिंसा होइन। हामीले प्रधानमन्त्रीज्यूलाई के भनेका छौँ भने सुरक्षाको बिचमा तपाईँले त्यति धेरै गर्नु हिंसा है? हामीले चाहेको भए उहाँले जुत्ता हान्न सक्दैनथ्यौँ, चाहेको भए उहाँले गएर हजुरको ढुङ्गाले हान्न सक्दैनथ्यौँ, चाहेको भए हामीले तपाईँको हिंसक गतिविधिहरू हामीले अपनाउन सक्दैनथ्यौँ। तर त्योभन्दा बढी अपमान गर्नुभयो नि तपाईँले। हामीले अपमान गरेका छैनौँ। मैले भने प्रधानमन्त्री पदलाई सम्मान छ, तर शेरबहादुर देउवाले यो प्रधानमन्त्री पदमा बस्नका निमित्त उहाँ पूर्ण रूपमा असक्षम हुनुहुन्छ। कोट च्यातिएको थियो हिजो? हजुर, यो कोट तपाईँ देख्न सक्नुहुन्छ। मेरो घाँटीमा पनि अघि बिहानसम्म पनि डाम थियो, अहिले हजुरको यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, जुम गर्नुभयो भने यहाँ मलाई चाहिँ तान्दा हजुरको मैले चाहिँ एमसिसीको विरोध गरिरहँदा, एसपिपीको गरिरहँदा मलाई तान्दा चाहिँ टाक पनि चुट्टिएको छ। र म एउटा यो श्वास प्रश्वासको चाहिँ मेरो समस्या, ट्युमरको मैले अपरेसन इन्डियाबाट गरेर आएको, यहाँ त्यस्तो प्रविधि नभएको कारणले गर्दा त्यो श्वास प्रश्वासको समस्या पनि थियो। मैले भने उहाँहरूलाई मलाई नगर्नुहोस्, म तपाईँहरूसँग कोअपरेट गरौँला। त्यही पनि उहाँहरूले चाहिँ 2-3 मिनटसम्म चाहिँ एकदमै मलाई चाहिँ सास एकदम गाह्रो हुने गरी चाहिँ उहाँहरूले मलाई घाँटी र यो नाक चाहिँ थुन्नु भयो तल लगिसकेपछि पनि। त्यो प्रति चाहिँ मेरो एउटा आपत्ति रहेको छ। त्यसपछि चाहिँ हामीले प्रहरी प्रशासनबाट चाहिँ राम्रै व्यवहार हिजोदेखि अहिले बिहानसम्म नछुट्दासम्म तपाईँहरू प्रहरीको हिस्सामा बस्दा के यता भोग्नुभयो कि भएन अथवा कस्तो? हामीले भोगेनौँ। म आफै पनि हजुरको लगभग 25-26 पटक हिरासतमा परिसकेको छु। पछिल्लो 4-5 वर्षमा राष्ट्रियताकै मुद्दामा लडिरहँदाखेरि कम्पेरेटिभली हेर्ने हो भने चाहिँ हिजो हामीलाई प्रहरी कार्यालयमा चाहिँ राम्रै व्यवहार गरेको मैले
मानेको छु। त्यसो भएदेखि नागरिकता अध्यादेशको कुरा र एमसीसी लगायतका कुराले तपाईँको रगत उम्लेर यो हिजोको प्रति एउटा देशभक्त नेपाली नागरिकको हैसियतले त्यो आयो। तर त्यहाँ के जस्तै प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ अहिले गठबन्धनको सरकारमा, तर यसो एकदमै अगुवा त म आफू छु भनेर पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ नि त। गठबन्धनको उहाँ विशेष व्यक्ति पनि हो, जबकि हाम्रो नेतृत्वबाट अथवा हाम्रो अगुवाबाट नागरिकता आदेश जारी भयो भने उहाँ जनकपुरमा गएर 8-10 लाखलाई चाहिँ खुसी पारियो, अब ढुक्क भयो भन्ने पनि अभिव्यक्ति आइसक्यो। अहिले गठबन्धनको नेतृत्व कसले गरिरहनु भएको छ? अहिले यो देशको सर्वोच्च पदमा को हुनुहुन्छ त? हामीले हाम्रो आपत्ति शेरबहादुर देउवासँग पनि हो, प्रचण्ड पनिसँग हो। हामीले चाहिँ शेरबहादुर देउवासँग मात्र हाम्रो आपत्ति हो भनेको होइनौँ। प्रचण्ड पनि के हुन्, राष्ट्रघाती हुन् कि देशद्रोही हुन् कि के हुन् भन्ने कुरो नेपाली नागरिकले बुझेका छन्। तपाईँले के बुझाउनुहुन्छ त्यसो भए? उहाँ को हुन्? म जनयुद्ध गरेर आउनु जनसरबराह वर्गको व्यक्तिको लागि देश परिवर्तन हिजोको दिनमा होला सायद, मैले स्पष्टसँग उहाँ भन्न सक्दिनँ, तर एउटा राष्ट्रियताको हिसाबले नै उहाँले सायद जनयुद्ध सुरुवात गर्नुभएको थियो होला। तर आजसम्म उहाँको यात्रा हेर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँ पनि विदेशी शक्तिहरूको सामु चाहिँ झुक्नु भएको चाहिँ स्पष्ट रूपमा नेपाली जनताले अनुभूति गरेका छन्। तपाईँले ल्याउनु भयो होला, गणतन्त्र ल्याउनु भयो, धर्मनिरपेक्षता ल्याउनु भयो, यसले के हामीलाई प्रतिफल दियो? म प्रश्न गर्न चाहन्छु प्रचण्डज्यूलाई। आज तपाईँले एमसीसीको विरुद्धमा चाहिँ जनतालाई दिग्भ्रमित गर्नको लागि तपाईँ र माधव कुमार नेपालज्यूको एकीकृत समाजवादी पार्टीले युवा सङ्गठन र विद्यार्थी सङ्गठनका कार्यकर्तालाई माइती घरमा चाहिँ नाटक प्रदर्शन गर्न लगायो। भरे एउटा व्याख्यात्मक घोषणामा को चाहिँ एउटा बहानाबाजी गरेर जब गठबन्धन नै टुट्ने ठुलो यहाँ तपाईँको एउटा डर भयो, ठुलो चुनौती उहाँहरूको अगाडि आयो, त्यसपछि त उहाँहरूलाई त देशभन्दा प्यारो त गठबन्धन जोगाउनु रहेछ भन्ने कुरो त त्यो घटनाक्रमबाट पनि चाहिँ हामीले चाहिँ हेर्न पायौँ, नेपाली जनताले बुझ्न पायौँ। एमसीसीदेखि नै गठबन्धनको रक्षा र अहिले पनि गठबन्धनकै कारणले हामी यो वैवाहिक 7 वर्ष चाहिँ गर्न बाध्य भयो भनेर माओवादीले भनिसकेको छ नि। हो, कति प्यारो रहेछ यो सत्यता हो। यही गठबन्धनकै कारणले गर्दा चाहिँ आज चाहिँ नागरिकता विधेयक पनि लादिएको छ। यही गठबन्धन जोगाउनकै निमित्त चाहिँ प्रचण्डले आफूलाई खुङ्कार राष्ट्रवादी भनेर जनताको समक्ष देखाउने कोसिस गर्नुभयो। तर अन्तिममा उहाँको असली चेहरा, उहाँको जुन असली छ एउटा रूप जुन छ, यो त स्पष्ट रूपमा जनताको अगाडि आयो। यो कुरो मैले हजुरलाई जानकारी गराइरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनकि यो त उहाँहरूले पास गर्नुभएको, उहाँको सांसदहरूले पास गर्नुभएको प्रमाणै छ। तर उहाँका नजिकै नारायण काजी शेष त अहिले विरुद्धै गरिनु भएको छ गर्न त। हेर्नुहोस्, यो सबै उहाँको नाटक प्रदर्शन। कसरी नाटक हो? यो पार्टीभित्रका नेताहरूले चाहिँ अब जनताहरू चुप लागेर बस्दैनन्, जनताहरू अझै पनि आक्रोशित छन्। जुन आक्रोश चाहिँ एमसीसीको यो राइजमा थियो त्यो अझै पनि जनताहरूमा छ भनेर अलिकति यो नाटक प्रदर्शन उहाँहरूको अहिले होइन धेरै वर्षदेखि नै उहाँहरूको प्रदर्शन गरिरहने उहाँहरूको यो एकदम लामो एउटा म भन्छु संस्कारै जस्तो भइसकेको छ राजनीतिक पार्टीहरूको। त्यसै कारणले गर्दा यसलाई चाहिँ मैले गहन रूपमा या सिरियसली लिएको छु। जस्तै यही विषयमा कुरा गर्दा जस्तै तपाईँ जस्तै आजभन्दा 5 वर्ष अगाडि तपाईँ जस्तै व्यक्तिसँग एकजना इन्जिनियर सागर ढकालसँग प्रधानमन्त्री अहिलेकै तृतीय प्रधानमन्त्री हुन्छ देउवासँग परेको थियो, त्यो कुरा अहिले आइरहेको छ र उहाँको विरुद्धमा लाग्छु भनेर चुनावमा उठ्ने भन्ने विषयमा डलिँदै जानुभएको छ अरे सागर ढकाल। चिन्नुहुन्छ नि तपाईँ? म चिन्छु। हो, अहिले त्यति बेला कुरा अहिले त्यस्तै उस्तै केस भयो उहाँ देउवाजीसँगै। के भन्नुहुन्छ यस विषयमा सागरजीलाई तपाईँ? सागरजीलाई म के भन्न चाहन्छु भने उहाँ चाहिँ मेरो विचारमा अक्सफोर्ड युनिभर्सिटीमै पढेर आउनु भएको, उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ मैले। एउटा बौद्धिक हुनुहुन्छ, राजनैतिक रूपमा सचेत युवा हुनुहुन्छ। म त एक 19-20 वर्षको चाहिँ एउटा देशभक्त नागरिक, एउटा विद्यार्थी छु। अझै पनि मैले धेरै सिक्न बाँकी छ, बुझ्न बाँकी छ। राजनैतिक अन्तर्राष्ट्रिय सम्बन्ध, विभिन्न राजनैतिक व्यवस्थाको बारेमा अझै पनि म थप अध्ययन अनुसन्धान गरिरहेको छु। तर उहाँको एउटा मैले शेरबहादुर देउवा भन्दा चाहिँ 1000 गुणा बढी सक्षम र इन्टेलेक्चुअल मैले सागर ढकाल सरलाई भेटेँ र उहाँ जस्ता युवाहरू चाहिँ अब देशैभरिबाट चाहिँ यी राष्ट्रघाती दलालहरूको विरुद्धमा चाहिँ उत्रिनुपर्छ, उनीहरूको विरुद्धमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ। र अब हामीले हाम्रो देशलाई चाहिँ साँच्चीकै नेपाल जस्तो, हाम्रो देशलाई स्विजरल्यान्ड जस्तो, युके जस्तो, युएस जस्तो होइन कि नेपाललाई नेपाल जस्तो बनाउनुपर्छ भनेर चाहिँ म उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। सागर ढकाल जस्ता व्यक्ति आउँदैमा जस्तै बालन शाह पनि आउनुभयो, तपाईँ जस्तै युवा आउँदैमा के भयो त? 4 महिना भयो बालन शाह पनि केही भयो होइन? उहाँहरूले प्रयास गर्ने हो र त्यो प्रयासमा हामी सबैजनाले समर्थन गर्नुपर्छ र के थाहा त्यो प्रयास सफल पनि हुनसक्छ। तर एउटा कुरा चाहिँ म स्पष्ट रूपमा के राख्न चाहन्छु भने जबसम्म प्रदेश खारेजी हुँदैन, जबसम्म धर्मनिरपेक्षता खारेज भएर वैदिक सनातन धर्म सापेक्ष राष्ट्र स्थापित हुँदैन र जबसम्म उन्नत लोकतान्त्रिक व्यवस्था स्थापित हुँदैन, तबसम्म चाहिँ राष्ट्रमा आमूल परिवर्तन ल्याउन चाहिँ म असम्भव छ भनेर चाहिँ म विश्वाससहित भन्न चाहन्छु। 2007 सालदेखि अहिलेसम्म राजा महेन्द्रले राष्ट्रिय हितमा लिनुभएको त्यो कदम बाहेक कुनै पनि राष्ट्रिय हितका चाहिँ हजुरका ती परिवर्तन थिएनन्। जनतालाई दिग्भ्रमित गराउनका निमित्त कहिले प्रजातन्त्र भनियो, कहिले लोकतन्त्र भनियो, कोही गणतन्त्र भनियो। तर आजसम्म चाहिँ राष्ट्र हितका निमित्त, राष्ट्र स्वार्थलाई परिपूर्ति गर्नका निमित्त चाहिँ यी व्यवस्थाहरू ल्याइएका होइनन्। यो जनतालाई दिग्भ्रमित गरेर युरोपियन युनियनका स्वार्थ,
अमेरिकाको स्वार्थ भारतको स्वार्थ चाहिँ आज चाहिँ यहाँ लादिएको छ भनेर म जानकारी दिन चाहन्छु। त्यसो भएदेखि अब अर्को समय आइराख्दा पनि प्रधानमन्त्री देउबा हुनुहुन्छ, अर्को प्रधानमन्त्री आउनु होला, तपाईँले भने जस्तो कुरा भयो भने फेरि पनि आक्रमण गर्नुहुन्छ उहाँहरूलाई, समस्या समाधान यो हो त होइन। अब हामीले चाहिँ आन्दोलन मार्फत जाने जुन हाम्रो संयुक्त नागरिक आन्दोलन छ, जबसम्म हाम्रा ती मागहरू चाहिँ सम्बोधन हुँदैनन् तबसम्म चाहिँ हामीले संयुक्त नागरिक आन्दोलनलाई चाहिँ निरन्तरता दिने भन्ने चाहिँ एउटा योजना बनाएका छौँ। अझ नेपालमा एउटा फेसन जस्तो भयो नि, यो कुनै विश्वास पुनः आन्दोलन गर्ने पनि एमसिसी पास हुने, नागरिकता विधेयक आउने, एससी पनि पास हुने, जे पनि भइरहेछ, आन्दोलनले के गर्छ? अब होइन, आन्दोलनले गर्छ। हामी सबै नेपाली नागरिकहरू, देशभक्त नेपाली नागरिकहरू चाहिँ एकीकृत भएर आन्दोलनमा समावेश भयौँ भने र हामी सशक्त ढङ्गले अगाडि बढ्यौँ, नेतृत्वहरूलाई अब चाहिँ तपाईँहरूले चाहिँ राष्ट्रघात गर्नुभयो भने तपाईँहरूलाई हामी बाँकी राख्दैनौँ। श्रीलङ्का त एउटा उदाहरण मात्र, तपाईँहरूको हालत त्योभन्दा बत्तर हुनेवाला छ भनेर चाहिँ एउटा हामीले जबसम्म चुनौती दिन सक्दैनौँ तबसम्म चाहिँ उहाँहरू चाहिँ एउटा आफ्नो सेन्समा आउनुहुन्छ जस्तो मलाई लाग्छ। आन्दोलनको अगुवा गर्ने मान्छेले नेपालमा पार्टी प्रवेश गरेर पद लिएको देखिरहेछ घटना। नेपालमा 90% तथाकथित बुद्धिजीवीहरू सबै आइएनजिओ एनजिओको जागिरीहरू हुनुहुन्छ। युरोपियन युनियन अमेरिकाको तपाईँको आज स्वार्थ परिपूर्ति गर्नका निमित्त परिचालन हुनुहुन्छ। बाँकी 10% बुद्धिजीवीज्यूहरू पनि पदीय प्रलोभनको कारणले गर्दा को अध्यक्ष बस्ने, को महासचिव बस्ने भनेर पदको बाँडफाँड नमिलेकै कारणले गर्दा बुद्धिजीवीहरू एकीकृत हुन सक्नु भएको छैन राष्ट्रिय हितमा। यो कटु सत्य हो, यो तितो सत्य हो। यो सत्यलाई मैले पनि स्वीकार्छु र केही हाम्रो अभियन्ताहरूले चाहिँ सुरुमा एउटा राष्ट्रियताको मुद्दा उठाउनु भयो तर पछि चाहिँ आफ्नो व्यक्तिगत आर्थिक रूपमा र राजनीतिक रूपमा आफूलाई स्थापित बनाउने मात्र काम गर्नुभयो। यो पनि सत्य हो र उहाँहरूलाई मैले बारम्बार विनम्र अनुरोध गरेको छु, आउनुहोस् हामी सबै एकीकृत हौँ, तपाईँको नेतृत्वमा हामी आउन तयार छौँ, राष्ट्रिय हितका मुद्दाहरू उठाउनुहोस्, राष्ट्रियताको मुद्दा उठाएर अगाडि बढौँ भनेर विनम्र अनुरोध गर्दा पनि उहाँहरू मान्नु भएन। योभन्दा बढी हामीले चाहिँ कति उहाँहरूलाई अनुरोध गर्ने? त्यसै कारणले गर्दा यो नेतृत्व चाहिँ कसैले होइन, नेपाली नागरिकले गर्ने हो। अहिलेको देउबा प्रचण्ड उनी नेपाली नागरिक होइन, कति वर्षदेखि जेल नेल एउटा चाहिँ नेपाली अनुहारका विदेशी एजेन्टहरू भन्छु म। शेरबहादुर देउबा प्रचण्ड ज्यूहरूलाई चाहिँ नेपाली एजेन्टहरू होइन कि नेपाली अनुहारका विदेशी एजेन्टहरू जो नेपाली अनुहारका त छन् तर उहाँहरूको काम के हो भने विदेशीको स्वार्थ परिपूर्ति गर्नका निमित्त प्रतिनिधि सभामा चाहिँ तपाईँको उहाँहरूका विधेयक पास गरिदिनका निमित्त चाहिँ कठपुतलीको काम गर्नुभएको छ भनेर म तपाईँलाई उदाहरणको लागि रविन्द्र मिश्र जस्ता व्यक्ति त्यसै गरी नयाँ अनुहार आउने, नयाँ सुशासनको लागि आउने भन्दा भन्दै उहाँले सक्नु भएन। होइन, उहाँले त आफ्नो पार्टी जोगाउन सक्नु भएन। उहाँले पार्टी जोगाएर आफ्नो विचारसहित अगाडि आउन पाउनुहुन्थ्यो। एउटा सानो पार्टी जुनले चाहिँ हजुरको संसदमा अहिलेसम्म 1 सिट पनि जितेको थिएन, त्यति सानो पार्टी यदि उहाँले टिकाउन सक्नु हुँदैन भने उहाँले चाहिँ ठुलो 2/3 सरकार ल भनौँ बनाइ पनि हाल्नु भयो भने त्यो टिकाउन सक्नुहुन्छ भन्ने चाहिँ के प्रमाण छ? त्यसै कारणले सानो सानो गर्न दिने जनताले विश्वास गरेन नि त। होइन, नगरेको होइन। यदि उहाँले चाहिँ आफ्नो गतिविधिलाई निरन्तरता दिइरहनु भएको भए मेरो विचारमा योपालि उहाँको कम्तीमा पनि धेरै नभए 17-18 सिट आउँथ्यो। कम्तीमा एउटा प्रतिपक्षको भूमिका चाहिँ उहाँले निर्वाह गर्न सक्नुहुन्थ्यो जस्तो मलाई लाग्छ। तर उहाँ तपाईँको चुनाव अगाडि नै आफ्नो चाहिँ बाटोबाट चाहिँ भ्रमित हुनुभयो। उहाँले चाहिँ एउटा आफ्नो सानो पार्टीलाई पनि जोगाउन सक्नु भएन, जसले गर्दा चाहिँ उहाँको नेतृत्वको क्षमतामा चाहिँ अलिकति प्रश्न चिन्ह उठ्यो भन्ने चाहिँ मलाई लाग्छ। देशमा अब के राजाको आवश्यकता भएको? देशमा अब राजाको आवश्यकता भएको होइन, देशमा अब उन्नत लोकतान्त्रिक व्यवस्थाको आवश्यकता भएको हो। जबसम्म उन्नत लोकतान्त्रिक व्यवस्था स्थापित हुन सक्दैन, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र स्थापित हुन सक्दैन, तबसम्म देशमा परिवर्तन सम्भव छैन। र राजा पनि बहुमत तपाईँका नागरिकहरूको चाहना छ भने सांस्कृतिक राज संस्था, संवैधानिक राज संस्थालाई स्थापित गर्न सकिन्छ। तर कुन हिसाबले भन्नुहुन्छ भने हाम्रो देशको राष्ट्रपति जसरी देशको प्रतिनिधित्व विदेशमा गर्ने हिसाबले, तर कार्यकारी भूमिका, कार्यकारी शक्ति भनेको चाहिँ प्रधानमन्त्रीमै निहित हुन्छ। यो कुरा चाहिँ म जानकारी दिन चाहन्छु। धेरै साथीहरूले राज संस्थालाई अप्रजातान्त्रिक भन्नुहुन्छ। वर्ल्डको सबैभन्दा डेमोक्रेटिक कन्ट्री कुन हो थाहा छ तपाईँलाई? सिभिल राइट, ह्युमन राइट सबै कुरालाई चाहिँ क्यालकुलेट गरेर चाहिँ युके लगायतका धेरै तपाईँको इकोनोमिक अर्गनाइजेसनहरूले पनि लिस्टमै कसलाई राखेका छन् थाहा छ? नर्वेलाई राखेको छ। नर्वेको हामीले विभिन्न तपाईँका राजनीतिक नेताहरूले पनि उदाहरण दिने गर्नुहुन्छ। कतिवटा खुसी तपाईँको राष्ट्र छ, कति हजुरको मौलिक अधिकार, नैसर्गिक अधिकारहरू चाहिँ निःशुल्क रूपमा चाहिँ जनताले पाएका छन्, गुणस्तरीय प्राप्त गरेका छन्, सुख सुविधा भनेर हाम्रो नेतृत्वले उदाहरण दिनुहुन्छ। तर संसारकै सबैभन्दा बढी डेमोक्रेटिक कन्ट्रीको राजनीतिक व्यवस्था संवैधानिक राज संस्था सहितको समानुपातिक संसदको व्यवस्था छ। संवैधानिक राज संस्था हुँदाहुँदै पनि वर्ल्डको सबैभन्दा डेमोक्रेटिक राष्ट्र कसरी भयो त नर्वे? किनकि यदि जनता खुसी हुन्छन् भने, यदि त्यो देशको भूपरिवेष्टित भौगोलिक तपाईँको एउटा अवस्था अनुसार त्यो राज्यलाई या राष्ट्रलाई चाहिँ सुहाउँदो किसिमको व्यवस्था छ भने
त्यो प्रजातान्त्रिक हुन्छ, गणतान्त्रिक हुन्छ, एउटा संवैधानिक राज संस्था हुँदैमा, सांस्कृतिक राज संस्था हुँदैमा त्यसलाई चाहिँ अलोकतान्त्रिक, अप्रजातान्त्रिक भनिहाल्नुपर्ने म आवश्यकता देख्दिनँ। जस्तै राजा महेन्द्रले त्यतिखेर त्यो कठोर कदम नचाल्नु भएको भए आज हामीले नेपाली भन्न पाउँदैन थियौँ। सायद मेरो जन्म दर्ता पनि भारतीय सरकार भनेर आउँथ्यो, मेरो नागरिकता पनि भारतको आधार कार्ड भएर आउँथ्यो र नेपाल सायद भारतको एउटा प्रदेश हुन्थ्यो जस्तो मलाई लाग्दछ। त्यही कारणले गर्दा इतिहासमा पनि हाम्रो राजाहरूले चाहिँ जहिले पनि देशको स्वार्थलाई परिपूर्ति गर्नका निमित्त कठोर कदमहरू चाल्नु भएको छ र अबका दिनहरूमा चाहिँ के समय अनुकूल हामी चल्नुपर्छ, पहिलाको अनुकूल चलेर काम पनि छैन। त्यसै कारणले गर्दा चाहिँ सांस्कृतिक राज संस्थाको हिसाबले संवैधानिक एउटा प्रतिनिधित्व गर्ने सिम्बोलिक राज संस्थाको हिसाबले स्थापित गर्न सकिन्छ र धर्मनिरपेक्षताको काम छैन यो देशमा। वैदिक सनातन धर्म सापेक्ष राष्ट्र सहितको चाहिँ अधिकार सम्पन्न स्थानीय सरकारको चाहिँ यो देशमा आवश्यकता छ। त्यसो भएदेखि नागरिकता विधेयक फिर्ता नभएसम्म तपाईँको अब आन्दोलन, तपाईँको एजेन्डा के हुन्छ? अब हाम्रो एजेन्डा तीन अहिलेका लागि हाम्रो संयुक्त नागरिक आन्दोलन एजेन्डा हुन्। तबसम्म हामी निरन्तर रूपमा चाहिँ हाम्रो आन्दोलनलाई अगाडि बढाउँछौँ। यसका कार्यक्रम अब कस्ता हुन्छन् भन्ने कुरा चाहिँ हामीले छिटै प्रेस मार्फत जानकारी दिनेछौँ। हाम्रो टिममा अहिले सल्लाह भइरहेको छ अब कसरी अगाडि बढ्ने। तर के म प्रतिबद्धता दिन सक्छु यहाँबाट भने जबसम्म हाम्रो नागरिकता विधेयकका प्रावधानहरू खारिज गरिँदैन र एसपीपीलाई चाहिँ संयुक्त राज्य अमेरिकालाई चाहिँ कूटनीतिक तहबाट पत्राचार गरिँदैन तबसम्म हाम्रो संयुक्त नागरिक आन्दोलन रोकिने छैन भनेर यति प्रतिबद्धता चाहिँ म दिन चाहन्छु। तर हाम्रा कार्यक्रमहरूको चाहिँ सम्पूर्ण जानकारी चाहिँ केही दिनपछि चाहिँ हाम्रो प्रेस मार्फत चाहिँ हामीले चाहिँ सार्वजनिक गर्नेछौँ। अब त च्यालेन्ज भयो, तपाईँले यदि तपाईँहरू जस्ता व्यक्तिले नागरिकता विधेयक फिर्ता गर्न सक्नु भयो भने त यो सम्पूर्ण खेर जाने होइन। हामीले गर्छौँ, यो हाम्रो प्रतिबद्धता हो, अडान हो। हामीलाई हेर्नुहोस् कसैको दबावले रोक्दैन, कसैको तपाईँको धम्कीले छेक्दैन, किनकि हामी कुनै राजनीतिक पार्टीका कार्यकर्ता पनि होइनौँ, हामी कुनै सामाजिक अभियानका अभियन्ता पनि होइनौँ। हामी भनेको त स्वतन्त्र नेपाली नागरिक। तपाईँलाई पछि यही शेरबहादुर देवालले आउनुहोस् बोलौँ त पद प्रतिष्ठा पैसा सुविधा आवश्यक भन्नु तपाईँ गइहाल्नुहुन्छ नि? होइन, चाहिँदैन। किन चाहिँदैन? उहाँहरूको पत्र आज पनि अर्जुन राज पौडेल नेभी सङ्घको सहमहामन्त्री, अनुराग सोबीको सचिव, अखिल क्रान्तिकारीको चाहिँ सचिव खान सक्ने हैसियतको मान्छे हो। बुझ्नुभयो नि? धेरै त तपाईँका त्यस्ता पार्टीका विद्यार्थी सङ्गठनका मान्छेहरूले मलाई आह्वान पनि गरेका थिए, ठुला ठुला राजनीतिक पार्टीका। तर के छ भने म जान चाहदिनँ। एउटा के हुन्छ भने कतिपय साथीले मैले भन्ने गरेको सुन्छु शेरबहादुर देवाललाई मार्दैमा, प्रचण्डलाई मार्दैमा हाम्रो समस्या समाधान हुन्छ भन्नुहुन्छ। बाँसोको सन्तान पनि बाँसो हुन्छ भनेर हाम्रो एकजना स्वागत नेपालज्यूले भन्नुहुन्छ। त्यो कुरो मलाई एकदमै चित्त बुझ्छ। यो राजनीतिक परिवेशमा हुर्किएका गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूमा पनि कुनै हजुरको चाहिँ योगेश भट्टराई लगायतका नेताहरूमा पनि कुनै हजुरको डिफरेन्समा म सहमत छुइनँ। किनकि त्यो सेम राजनैतिक परिवेशमा हुर्केको नेतृत्वको पनि त्यही किसिमको व्यवहार, त्यही किसिमको चरित्र, त्यही किसिमका निर्णयहरू देखिन पाइन्छ भन्ने कुरो जस्तो लाग्छ मलाई। त्यही भएर जबसम्म यो चरित्रको अन्त्य हुँदैन, यो परिवेशको अन्त्य हुँदैन, जबसम्म राष्ट्र हितमा परिपूर्ति गर्नका निमित्त त्यस्तो व्यवस्था डिजाइन गरिँदैन, त्यस्तो व्यवस्था स्थापित गरिँदैन, तबसम्म यो देशमा आमूल परिवर्तन असम्भव छ। त्यसो भएदेखि तपाईँलाई मनपर्ने नेता को त नेपालमा? नेपालमा मलाई मनपर्ने नेता अहिले कोही पनि छैनन्। एकजना भन्नुहोस्। होइन, कोही पनि छैनन्। तर कम्पेरेटिभली हेर्नु पर्दाखेरि चाहिँ अहिले राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ जसरी संसदमा पनि हजुरको एउटा राष्ट्रभक्ति पूर्ण अभिव्यक्तिहरू राख्नुहुन्छ र नेकपा एमालेको जुन हाम्रो भीम रावल हुनुहुन्छ उहाँ पनि मलाई मनपर्ने नेता हुनुहुन्छ। किनकि उहाँले बारम्बार जब जब राष्ट्रियतामाथि चाहिँ सवाल आउँछ, यो देशको अस्मिता र सार्वभौम सत्तालाई चाहिँ खण्डन गर्ने गरी चाहिँ हाम्रा देशका नेताहरूले निर्णय गर्नुहुन्छ, च्यालेन्ज गर्ने गरी निर्णय गर्नुहुन्छ, तब तब भीम रावलज्यूले चाहिँ आफ्नो मान, प्रतिष्ठा, आफ्नो पद यसको कुनै तपाईँको लोभ लालच नगरिकन चाहिँ एकदम अडानका साथ, देशभक्ति भावनाका साथ चाहिँ उहाँले आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्नुहुन्छ। त्यो हिसाबले चाहिँ राजेन्द्र लिङ्गदेन र भीम रावल मलाई मनपर्ने नेताहरू हुनुहुन्छ। होइन, उहाँले राजा चाहनुहुन्छ भनेर मेरो फेभरेट नेता भनेको होइन। जसरी उहाँले कङ्ग्रेसको महाधिवेशनमा चाहिँ आज तपाईँका गाउँ गाउँमा जाँदाखेरि नेता आउँदाखेरि चाहिँ हाम्रो गाउँमा चोर आउँदैछ है चोर भन्नुभयो, त्यतिखेर जनताको प्रतिक्रिया के थियो? कोही नेता छ यस्तो जसले चाहिँ अझै राष्ट्रिय नेताहरूकै अगाडि यसरी खुला रूपमा चाहिँ हजुरको यो सत्य, कटु सत्य बोल्न सक्नुहोस्? त्यस्तो नेता मैले राजेन्द्र लिङ्गदेन देखेँ। त्यो हिसाबले राजेन्द्र लिङ्गदेन सरको अब अरू एजेन्डाहरू पनि जस्तो भ्रष्टाचार मुक्त हाम्रो देश, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, हजुरको प्रदेश खारेजी, यी मुद्दाहरूमा मेरो सहमति पनि छ। हामी सबै नेपाली जनताहरूको चाहिँ एउटा समर्थन पनि रहेको छ। त्यो हिसाबले राजेन्द्र लिङ्गदेन र डाक्टर भीम रावल चाहिँ मलाई मनपर्ने नेता हुन्। रवि लामिछाने आउँदै हुन्छ नि देशको ढोकढोकी भगवान। होइन, उहाँले स्वागत छ। उहाँ एउटा देशभक्त राष्ट्रवादी पत्रकार हुनुहुन्छ, अवश्य पनि सहयोग गर्छ। उहाँहरूको एजेन्डा देशको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ भने
हामीले सहयोग गर्छौँ, राष्ट्रियताको पक्षमा छैन। उहाँहरू पनि फेरि त्यही युरोपियन युनियन र अमेरिकाबाट चाहिँ परिचालित हुने प्रयत्न गर्नुभयो भने फेरि खुला रूपमा विरोध पनि गर्छौँ। पपुल्यारिटी कमाउनका लागि को चाहिँ हजुरको समर्थन लिनका लागि चाहिँ हामीले चाहिँ नराम्रोलाई राम्रो, राम्रोलाई नराम्रो भन्दैनौँ। जे सही छ त्यसलाई सही, जे गलत छ त्यसलाई गलत भन्ने मेरो चरित्र हो र म त्यो गर्छु। रवि लामिछानेको आवश्यकता छैन त्यसमा होइन, रवि लामिछाने अगाडि बढ्नुहोस्, उहाँले राष्ट्रको हितका निमित्त त्यस्ता एजेन्डाहरू ल्याउनु भयो भने उहाँले समर्थन गरिन्छ। तर उहाँले अब राष्ट्र हितका एजेन्डाहरू ल्याउनु भएन, उहाँको पनि गतिविधिहरू चाहिँ अलिकति हजुरको कोही बाहिरी शक्तिबाट चाहिँ प्रभावित देखियो भने चाहिँ उहाँलाई समर्थन गर्ने हामी होइन, अहिलेसम्म त्यस्तो देखिएको छैन। अब आगामी दिनहरूमा यो कुरो चाहिँ थाहा हुनेछ। अन्तिममा प्रचण्ड देउवालाई सल्लाह के छ? हामी के भन्न चाहन्छौँ भने अब तपाईँहरू राजनीतिबाट सन्यास लिनुहोस् र अब हजुरका युवा पुस्ताहरूलाई हस्तान्तरण गर्नुहोस् र सक्नुहुन्छ भने चाहिँ यो व्यवस्था परिवर्तन त हामीले गरेरै छोड्छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, प्रदेश खारेजी, वैदिक सनातन धर्म सापेक्ष राष्ट्रिय देशमा हामी स्थापित गरेरै छाड्छौँ। तर तपाईँहरूले गर्नुहुन्छ भने पनि गर्नुहोस्, हामी चाहिँ गाडेरै छाड्छौँ र तपाईँहरू चाहिँ राजनीतिबाट अब सन्यास लिनुहोस्, नाति नातिना खेलाउनुहोस् भनेर चाहिँ विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। हस्, थ्याङ्क यू। हस्, धन्यवाद।